यसैगरी दर्शकवृन्द स्थानीय तहको बजेट आएको छ। स्थानीय तहको भूमिका के रहन्छ मुलुकको अर्थतन्त्रलाई समृद्ध बनाउन? हामीले यसबारे पनि विभिन्न स्थानीय निकायसँग पनि कुराकानी गर्दै आएका छौँ। यसै क्रममा हामीले आज ललितपुर महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठसँग कुराकानी गरेका छौँ। उहाँले हामीलाई महालक्ष्मी नगरपालिकाभित्र कोभिडले पारेको प्रभाव र त्यसको लागि अब नगरपालिकाको योजना के रहेको छ यसबारे बताउनु भएको छ। अहिले भर्खरै यो स्थानीय तहको बजेट विनियोजन भएको छ, यसबारे यहाँले के भन्नुहुन्छ? महालक्ष्मी नगरपालिकाले भर्खरै मात्रै आर्थिक वर्ष 77-78 को बजेटलाई विनियोजन गरिएको छ र यो विनियोजित बजेटमा हामीले यो वर्ष 1,25,64,64 चान्चुनको बजेट ल्याएका छौँ र यो बजेटमा मूल रूपमा हामीले चाहिँ प्रायोरिटी राखेको सेक्टर भनेको पूर्वाधार र स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि, शिक्षा लगायतका सेक्टरलाई हामीले प्राथमिकता साथ उठाएका छौँ र त्यसको साथसाथै चाहिँ रोजगारी सृजना गर्नको लागि रोजगार उद्यमशीलता कार्यक्रमहरू र त्यसको साथसाथै नगरपालिकाले चाहिँ जुन अहिले नगरभित्र देखिएका जुन किसिमको चाहिँ बेरोजगार समस्या छ त्यो बेरोजगार समस्या र विदेशबाट आएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको सिप क्षमतालाई समेत पनि आधार मानेर नगरपालिकाले यो वर्षको बजेटमा विनियोजित गरेको छ। हजुर, जस्तो भर्खरै यो कोभिड-19 बाट जनजीवनदेखि लिएर अर्थतन्त्र समेत प्रभावित बनिरहेको अवस्था छ, यसमा चाहिँ मुख्य गरी स्वास्थ्य क्षेत्रलाई हेर्दा कोभिड-19 को विषयलाई पनि मध्यनजर गर्दै के कति स्वास्थ्य पूर्वाधार लगायत विषयमा बजेट विनियोजन भएको छ त? नगरपालिकाले यो वर्षको जुन कोभिड-19 ले महामारी जुन फैलाइरहेको छ त्यसको चाहिँ बाछिटा महालक्ष्मी नगरपालिकामा नपरोस् भन्नको लागि महालक्ष्मी नगरपालिकाले पूर्ण रूपमा तयारीका साथ सुझबुझका साथ हामीले कामहरू अगाडि बढाइरहेका छौँ र यो कामहरू अगाडि बढाइरहने सन्दर्भमा यो आर्थिक वर्ष आगामी आर्थिक वर्षको लागि समेत महालक्ष्मी नगरपालिकाले झनै महामारी नियन्त्रण कोष अन्तर्गत चाहिँ हामीले 4 करोड भन्दा माथि बजेट चाहिँ विनियोजित गरेका छौँ र यसरी विनियोजित बजेटबाट जुन यस वर्षमा हामीले गरिरहेका कामहरू जुन छ तयारीका कामहरू र त्यसपछि जुन एउटा एजुकेट गर्ने अवेर गर्ने कामहरू छ ती कामहरूको जुन लेसन लर्निङ छ त्यो लेसन लर्निङबाट चाहिँ आगामी दिनमा नगरपालिकाले के कसरी चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा केही सिकाइहरू आएको छन्। त्यो सिकाइहरूको आधारमा पनि हामीले आर्थिक वर्षमा मनकीय पैसा चाहिँ विनियोजित गरेका छौँ र जसरी अब हामीले क्वारेन्टाइन व्यवस्थापनको लागि समेत पनि 50 बेडको क्वारेन्टाइन हामीले निर्माण गरिसकेका छौँ। त्यसपछि किस्ट हस्पिटलसँगको सहकार्यमा हामीले 60 बेडको आइसोलेसन बेड तयार गरेर राखेका छौँ र यसको साथसाथै चाहिँ अन्य जस्तो हिजो ड्युरिङ द विपद चाहिँ हाम्रो नगरपालिकाले जति पनि जुन इन्फर्मल सेक्टरमा काम गर्ने हाम्रो मजदुर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसलाई श्रमसँग नजोडिँदा उहाँहरूलाई चाहिँ खान नपाउने अवस्था जुन आएको थियो त्यो बेलामा पनि महालक्ष्मी नगरपालिकाले पूर्ण रूपमा हाम्रा चाहिँ नगरभित्र स्थायी बसोबास गर्ने वा अस्थायी बसोबास गर्ने या स्वदेशी हुन् या विदेशी हुन् जसलाई पनि चाहिँ के भन्दाखेरि खाद्यान्न को अभाव नहोस् र उहाँहरू भोकै बस्न नपरोस् भन्ने नीति जुन हामीले अवलम्बन गरेका थियौँ त्यो अनुसार राहत वितरण गर्यौँ र राहत वितरण गरिसकेपछि पहिलो चरणको राहत वितरणबाट को सिकाइ उपलब्धिको आधारमा महालक्ष्मी नगरपालिकाले एउटा चाहिँ श्रमसँग खाद्यान्न भन्ने कार्यक्रम जोड्यौँ र त्यो कार्यक्रम अन्तर्गत श्रमको र हाम्रा किसान मजदुर दाजुभाइ दिदीबहिनी जो श्रम गर्न चाहनुहुन्छ उहाँहरूको पनि सम्मान हुने भएकोले गर्दा हामीले श्रमसँग खाद्यान्न कार्यक्रम जोड्यौँ र तत्कालै हामीले चाहिँ जेठको पहिलो हप्तामै महालक्ष्मी नगरपालिकाले श्रम बैंकको अवधारणा ल्यायो र त्यो श्रम बैंक मार्फत सबै हाम्रा चाहिँ इन्फर्मल सेक्टरमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूदेखि हाम्रा चाहिँ अन्य अरू दाजुभाइ दिदीबहिनीहरूको समेतको लागत तयार गरेर हामीले श्रम बैंकमा चाहिँ लागत तयार गरेका छौँ र त्यसको आधारमा भोलिका दिनहरूमा चाहिँ नगरपालिकामा उद्यमशीलता सृजना गर्न रोजगारी सृजना गर्न जुन सामूहिक खेती प्रणालीदेखि सामूहिक र सहकारितामा आधारित गरेर साना चाहिँ घरेलु उद्योगहरूदेखि अन्य अरू उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्न समेत पनि नगरपालिकाले चाहिँ एउटा कोष खडा गरेको छ, उद्यमशीलता कोष खडा गरेको छ। त्यो कोष मार्फत उहाँहरूको आवश्यक तालिम दिने कामहरूदेखि लिएर नगरपालिकाले चाहिँ गर्ने सबै कामहरू चाहिँ गर्ने भन्ने सन्दर्भमा हामीले तयार गरेका छौँ र यसरी नगरपालिकाले चाहिँ श्रम बैंकको मार्फत चाहिँ नगरपालिकाभित्र
जति पनि दाजुभाइ दिदीबहिनीहरू असङ्गठित क्षेत्रमा काम गर्नेहरूलाई सङ्गठित गराउँदै रोजगारीतर्फ लाने नीतिलाई अवलम्बन गरेका छ। हजुर, पूर्वाधार क्षेत्रको अवस्थामा के कति असर पुग्यो कोभिड-19ले? अनि पूर्वाधार क्षेत्रमा थुप्रै किसिमको चाहिँ प्रभावहरू पारेको छ, असरहरू छोडेको छ। जसरी स्थानीय तहको मूल चाहिँ विकास निर्माण गर्ने अवधि भनेको तपाईँको चाहिँ यो फागुनदेखि चाहिँ जेठको मसान्तसम्म हो र जेठको यी महिनामा चाहिँ धेरै पूर्वाधारका कामहरू र अन्य स्थानीय तहको चाहिँ विकास निर्माणका कामहरू हुने हो र त्यो कामको गर्ने सन्दर्भमा काम चलिरहेको बेलामा चैत्र 11 गतेबाट जब लकडाउन भयो, त्यो लकडाउन भइसकेपछि सबै हाम्रा विकास निर्माणका कामदेखि हाम्रा अन्य अरू कामहरू समेत पनि प्रभावित भए र अहिले लकडाउन खुकुलो भइसकेपछि नगरपालिकाले पूर्ण रूपमा हाम्रो विकास निर्माणका कामहरूदेखि लिएर सामाजिक क्षेत्रको कामहरूलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र यसरी अगाडि बढाएर लगिरहने सन्दर्भमा चाहिँ यो आर्थिक वर्षमा पुरा नहुने जति पनि कामहरू छन् त्यो कामहरूलाई चाहिँ हामी आगामी आर्थिक वर्षमा समेत पनि के भन्दाखेरि ती कामहरूलाई निरन्तरता दिने गरी हामीले चाहिँ हाम्रो बजेटमा त्यसलाई इन्क्लुड गरेका छौँ र यसरी नगरपालिकाले चाहिँ हाम्रो चाहिँ जुन यो लकडाउनले र कोभिड-19ले जुन प्रभाव पारेको विकास निर्माणका कामहरू छ र हाम्रा नगरभित्रका अन्य अरू चाहिँ गतिविधिहरू छ ती गतिविधिहरूलाई चाहिँ आउने आर्थिक वर्षमा चाहिँ यदि लकडाउन चाहिँ अब यही रूपमा खुकुलो हुँदै जाने र अहिले जस्तो समय चाहिँ अलिकति अब कोभिड-19लाई चाहिँ हामीले नियन्त्रण गर्न सक्ने अवस्थामा आयो र हामीले चाहिँ कोभिड फ्रेन्डली हुँदै अब चाहिँ के भन्दा सबै विकास निर्माण कामहरूदेखि हाम्रो दैनिक गतिविधिहरू जस्तो फिजिकल डिस्टेन्स मेन्टेन गर्ने, मास्क प्रयोग गर्ने र तुरुन्तै कुनै वस्तु वा चिजहरू छोइसकेपछि काम सकिसकेपछि हात धुने, साबुन पानीले हात धुने, नियमितताहरू पूर्वक अथवा सेनिटाइज गर्ने यो प्रविधिबाट यो विधिबाटै अब चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रा विकास निर्माणदेखि हाम्रा सबै कामहरूलाई हामी अगाडि बढाएर लानुपर्छ भन्ने हामीले सोचेका छौँ। हजुर, अहिले जुन यो खुकुलो भयो लकडाउन त्यो समयमा चाहिँ के छ उद्योग धन्दा तथा विकास निर्माणका कामहरू के कति सञ्चालनमा रहेको अवस्था छ, के छ त अवस्था? अहिले हाम्रो नगरपालिकामा विकास निर्माणका कामहरू पनि निरन्तर अगाडि बढिरहेको छ। जस्तो कतिपय ढलानका कामहरू अगाडि बढिरहेका छन्, कतिपय हाम्रा चाहिँ रिटेनिङ वालहरू लगाउने, सडकको स्तर उन्नति गर्ने कामहरू अगाडि बढाइरहेका छौँ। हामीले कालोपत्रे गर्ने बाहेक अन्य अरू कामहरू हामीले निरन्तर रूपमा अगाडि बढाएर लगिरहेका छौँ र यदि यो चाहिँ किसिमको चाहिँ पानी यदि परेन, अहिले केही समय मौसमले साथ दिइरहेको छ, यो किसिमबाटै केही दिनहरू अगाडि बढ्यो भने हाम्रा धेरै विकास निर्माणका कामहरू अपुरा कामहरू पनि पुरा हुने अवस्थामा पुग्छन् भने कुनै कुनै कामहरू चाहिँ पुरा हुन नसक्ने अवस्थामा छ। हामीले चाहिँ कालोपत्रे बाहेक अन्य अरू सबै कामहरूलाई हामीले अगाडि बढाइरहेका छौँ र यी कामसँग पनि हाम्रो खाद्यान्नसँग श्रमका कार्यक्रमहरूलाई अहिले पनि हामीले निरन्तर रूपमा जोडिरहेका छौँ र यो खाद्यान्नसँग श्रमको जुन कार्यक्रम जोडिरहँदाखेरि हामीले चाहिँ ज्येष्ठ नागरिकहरू, बालबच्चाहरू र अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू र सुत्केरी भएका दिदीबहिनीहरू र हाम्रा चाहिँ गर्भवती दिदीबहिनीहरूलाई चाहिँ हामीले काममा जोडेका छैनौँ र उहाँहरूलाई चाहिँ हामीले तत्कालै चाहिँ के भन्दाखेरि यदि उहाँहरू खान नपाउने, उहाँहरू भोकै बस्नुपर्ने अवस्था आयो भने नगरपालिकाले उहाँहरूलाई चाहिँ तत्काल राहत अहिले पनि वितरण गरिरहेको छ र उहाँहरूलाई चाहिँ हामीले भोकै राख्दैन। हाम्रो नगरपालिकामा यो पेन्डेमिकको कारणले गर्दाखेरि चाहिँ कोही पनि भोकै नहुने वातावरणलाई चाहिँ हामीले मिलाएका छौँ। आगामी दिनमा रोजगारीको लागि के कस्ता योजनाहरू रहेका छन्? अब बाहिरी मुलुकबाट पनि नेपालीहरू फर्कने क्रम पनि बढ्दो रहेको छ, के छ यसबारे? होइन, हाम्रो नगरपालिकामा हामीले चाहिँ के भन्दाखेरि यही जुन विदेशबाट फर्किने हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहे श्रमको सिलसिलामा गएका हुन् चाहे अध्ययनको सिलसिलामा गएका हुन्, उहाँहरू फर्किसकेपछि उहाँहरूलाई एउटा चाहिँ रोजगारीतर्फ लगाउनको लागि, उद्यमशीलतातर्फ लगाउनको लागि र मालसी नगरपालिकाभित्रकै हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ जसको हातमा सिप छ, उहाँहरूको चाहिँ रोजगारी र उद्यमशीलतातर्फ जान चाहनुहुन्छ र जसको हातमा सिप छैन उहाँहरू रोजगारीमा आउन चाहनुहुन्छ भने उहाँहरूको लागि श्रम ब्याङ्कमा हामीले चाहिँ के गरेका छौँ त भन्दा एउटा उद्यमशीलता कोष हामीले खडा गरेका छौँ र त्यो कोषमा नगरपालिकाले मनज्ञ रूपमा चाहिँ पुँजीको व्यवस्था गरेको छ। त्यो पुँजी मार्फत हाम्रा रोजगारी सृजना गर्नको लागि र उद्यमी बनाउनको लागि आवश्यक किसिमको तालिम दिने, बिउ पुँजी दिने र ब्याङ्कहरूबाट चाहिँ सहज किसिमबाट ऋणहरू उपलब्ध गराइदिनको लागि मालसी नगरपालिकाले भूमिका खेल्ने कामहरू हामीले गरिरहेका छौँ। यही आउने आर्थिक वर्षबाट यसलाई हामी अगाडि बढाउँछौँ र त्यसपछि पनि हाम्रो नगरपालिकाभित्र जति पनि हाम्रा उद्यमी बन्न चाहने दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ व्यक्ति विशेष भन्दा पनि हामीले चाहिँ बढी
चाहिँ सामूहिकतातर्फ हामीले डोर्याएका छौँ र चाहे त्यो सहकारीको माध्यमबाट होस् या दुई वा दुईभन्दा बढी व्यक्तिहरू चाहिँ समूह बनाएर काम गर्नु भए पनि उहाँहरूलाई चाहिँ आवश्यक किसिमको पुँजीको चाहिँ व्यवस्थापन हामीले गर्ने, उहाँहरूलाई तालिम दिने र त्यसपछि उहाँहरूलाई चाहिँ ब्याङ्कसँग चाहिँ सरल ब्याज दरमा ऋण प्राप्तिको लागि सहजीकरण गरिदिने र उहाँहरूको प्रोजेक्टको आधारमा हामीले चाहिँ के भन्दाखेरि कतिपय निर्वाजी चाहिँ ऋणहरूको समेत पनि व्यवस्था गरिदिने समेतको कार्यक्रमलाई हाम्रो नगरपालिकाको श्रम ब्याङ्कमा हामीले व्यवस्था गरेका छौँ, जसको कारणबाट जुन विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू र हाम्रा यही नगरपालिकाभित्रका स्थायी बासिन्दाहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई रोजगारी सिर्जना गर्नको लागि र उद्यमी बन्नको लागि एक हदसम्म राम्रो माइलेज दिन्छ भन्ने विश्वास लिएका छौँ। हजुर, मुलुकको अर्थतन्त्रलाई विकास गर्न स्थानीय तहको भूमिका बारे के भन्नुहुन्छ यहाँले? मुलुकको अर्थतन्त्रलाई बलियो गर्न र सबलीकरणको लागि स्थानीय तहको भूमिका महत्त्वपूर्ण छ। किन पनि महत्त्वपूर्ण छ भने सबै किसिमको कार्यान्वयन गर्ने तह भनेको स्थानीय तह हो। प्रदेश सरकार र केन्द्रीय सरकार भनेको नीति योजना र कार्यक्रमहरू बनाउने हो, ऐनहरू बनाउने निकाय हो। यो इम्प्लिमेन्टिङ बडी होइन, त्यो पोलिसी मेकिङ बडी हो र स्थानीय तह भनेको इम्प्लिमेन्टिङ बडी हो। त्यसकारण यो इम्प्लिमेन्टिङ बडी कार्यान्वयन गर्ने सरकार भएको कारणले गर्दाखेरि जति पनि विकास बजेटहरू आउँछ, जति पनि योजनाका बजेटहरू आउँछन्, ती बजेटहरूलाई यी स्थानीय तहले तत्त कार्यक्रमहरूलाई चाहिँ तदाकथ कार्यक्रम कार्यान्वयन गरेर जाने क्रममा जुन चाहिँ के भन्दा पुँजीको प्रवाह हुन्छ र त्यसले गर्दा एउटा बजारमा एउटा चाहिँ तरलताको अभाव हुन दिँदैन। ब्याङ्कहरूसँग चाहिँ पर्याप्त मात्रामा तरलता कायम गर्न मद्दत पुर्याउँछ र जसको कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि हरेक नागरिकहरूको चाहिँ जीवन स्तर उकास्नको लागि मद्दत पुर्याउँछ। त्यस कारणले गर्दा स्थानीय तहको चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका हुन्छ देशको आर्थिक अर्थतन्त्रलाई बलियो र मजबुत बनाउनको लागि। किन भन्दा जति पनि विकास बजेटहरू फ्रिज भएर ब्याङ्कमा नै बसिरहेको त्यो बजेटहरू योजनामा कार्यान्वयन हुन सकेनन् भने त्यसले चाहिँ तरलताको अभाव हुनेदेखि लिएर चाहिँ जनताको जीवन स्तर चाहिँ उकास्नलाई समेत पनि ठुलो बाधा हुन्छ। त्यस कारणले गर्दाखेरि सबै योजनाहरूलाई तदाकथ साथ कार्यान्वयन गर्ने क्षेत्र भनेको स्थानीय क्षेत्रमै सबै योजनाहरू कार्यान्वयन हुने भएको कारणले गर्दाखेरि त्यो कार्यान्वयन गर्नमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुन्छ। र अहिलेको बजेटलाई तपाईँले चाहिँ सरस्वती क्यालकुलेट गर्नुभयो भने अहिलेको कुल बजेटको स्थानीय तहमा जम्मा 753 वटा स्थानीय तहमा चाहिँ 7% को बजेट विनियोजन भएको छ र प्रदेश सरकारलाई 4% को बजेट भएको छ। यसरी स्थानीय र चाहिँ प्रदेश सरकारसँग जम्मा 11% बजेट विनियोजित भएको छ भने 89% बजेट टोटल बजेटको 89% बजेट चाहिँ सेन्ट्रल गभर्मेन्टले नै होल्ड गरेको छ। यसरी चाहिँ के भन्दा विकास हुन नसक्नुको एउटा मूल कारण स्थानीय तहलाई पर्याप्त मात्रामा बजेट विनियोजित नहुनु पनि स्थानीय चाहिँ के भन्दा सरकारहरूले चाहिँ जुन कार्यान्वयन गर्नुपर्ने हो त्यो बजेट चाहिँ अभाव भएको कारणले गर्दा विकास हुन सकिरहेको अवस्था छैन र अधिकांश बजेटहरू केन्द्र सरकार आफैले नै होल्ड गरिरहेको अहिलेको अवस्था छ। हजुर, यसको लागि स्थानीय तह अब के कस्तो अवधारणा लिएर अघि बढ्नुपर्ने देख्नुहुन्छ यहाँले? होइन, स्थानीय तहले त के भन्दा हिजोदेखि पनि हामी निर्वाचित भएर आएदेखि नै हरेक कुराहरू जुन एकल अधिकारका कुराहरूमा हामीले कानुनहरू ऐनहरू बनाएर कार्यविधिहरू बनाएर नियमहरू बनाएर हामीले विकास निर्माणका कामहरू गर्नेदेखि लिएर हामीले चाहिँ के भन्दाखेरि सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने र हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीलाई सेवा प्रयोग गर्नेतर्फ निरन्तर रूपमा लागिरहेका छौँ। र जुन साझा अधिकारका कुराहरूमा जुन ऐन बनाउनु पर्ने हो त्यो ऐनहरू समेत पनि हामीले जुन कामहरू गर्नको लागि अगाडि बनाएर हामी अगाडि बढिरहेका छौँ। जब प्रदेश सरकार र केन्द्र सरकारले त्यो ऐन बनाउँछ तब यदि बदर भयो भने हामीले त्यो ऐनलाई संशोधन गर्नुपर्ने हुन्छ। जस्तो महालक्ष्मी नगरपालिकाले शिक्षा ऐन बनाएर चाहिँ कार्यान्वयन गरेर महालक्ष्मी नगरपालिकाको सामुदायिक शिक्षा त्यसपछि संस्थागत विद्यालयहरू र गुठीबाट सञ्चालित विद्यालयहरूलाई नियमन गरिरहेको छ र सामुदायिक विद्यालयको स्तर उन्नति गरिरहेको छ। र अब जब यस्तो किसिमको साझा अधिकारका कुराहरूदेखि लिएर एकल अधिकारका ऐनहरू समेत पनि बनाएर अगाडि बढ्नुपर्ने स्थानीय तह सरकारको बाध्यता आवश्यकता हो। तर केन्द्रीय सरकार र प्रदेश सरकारले चाहिँ यो सबै ऐनहरू नियमहरू कानुनहरू बनाइदिएको खण्डमा चाहिँ स्थानीय सरकारहरूलाई सबैलाई चाहिँ के भन्दाखेरि काम गर्नलाई सहज हुन्थ्यो र आगामी दिनहरूमा
जुन बजेट पूर्ण रूपमा चाहिँ के भन्दाखेरि केन्द्रीय सरकारले होल्ड नगरिकन स्थानीय सरकारलाई चाहिँ के भन्दा कार्यान्वयनको लागि चाहिँ बजेट दिनुपर्छ र यदि स्थानीय सरकारको आवश्यकता अनुसारको क्षमता अभिवृद्धि गर्ने कामहरू यदि त्यो किसिमको क्षमताको अभाव देखिन्छ भने जुन जुन ठाउँमा क्षमताको अभाव देखिन्छ तत्त ठाउँहरूमा चाहिँ क्षमता अभिवृद्धि गरेर बजेटलाई पूर्ण कार्यान्वयन गराउनको लागि र समानुपातिक रूपमा चाहिँ के भन्दाखेरि बजेटलाई विनियोजित गरेर पहुँचको आधारमा होइन र के भन्दाखेरि जसको पहुँच छ उसले बढी बजेट पाउने, जसले पहुँच पाउँदैन छैन उसले चाहिँ नपाउने किसिमबाट जुन अहिले हाम्रो वितरण प्रणाली छ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ के भन्दाखेरि हटाएर वैज्ञानिक आधारमा जनसङ्ख्या र भूगोललाई मात्रै आधार नमानिकन अहिलेको फ्लोटिङ पपुलेसनलाई पनि आधार मानेर चाहिँ स्थानीय तहहरूलाई चाहिँ बजेट विनियोजन गरियो भने चाहिँ के भन्दा त्यो स्थानीय तहमा विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढ्छ। जस्तो उदाहरणको लागि म भनौँ तपाईँलाई महालक्ष्मी नगरपालिका मेरो नगरपालिकामा हामीले विकास बजेट आउँछ 62,172 को लागि तर हाम्रो नगरपालिका हामीले चाहिँ के भन्दाखेरि सेवा प्रवाह गर्नुपर्ने झन्डै चाहिँ पुग नपुग 3 लाख जनसङ्ख्यालाई चाहिँ हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीलाई सेवा पुर्याउनु पर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ के भन्दा हामीलाई चाहिँ विकास बजेट असाध्यै न्यून छ जुन जसलाई जति हामीले सेवा प्रदान गर्नुपर्ने हुन्छ। त्यसकारण केन्द्रीय सरकारले चाहिँ के भन्दा फ्लोटिङ पपुलेसनलाई पनि आधार मानेर चाहिँ के भन्दाखेरि बजेटलाई चाहिँ विनियोजन गर्ने विधिलाई पनि स्थापित गरेर जानुपर्छ। आवश्यकता अनुसार चाहिँ के भन्दा बजेटलाई चाहिँ विनियोजित गर्ने व्यवस्थालाई समेत पनि राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, महालक्ष्मी नगरपालिकाभित्र कृषिको लागि कस्तो सम्भावना रहेको छ र अबका दिनमा कृषिलाई कसरी लैजाने योजनामा हुनुहुन्छ? महालक्ष्मी नगरपालिका सहरोन्मुख नगरपालिका भएको कारणले गर्दाखेरि कृषिको त्यो किसिमको सम्भावना जति हुनुपर्ने हो त्यो सम्भावना अहिले न्यून भएर गएको छ। किन भन्दाखेरि समयमै चाहिँ ल्यान्ड युज पोलिसी नबनाएको कारणले गर्दाखेरि हाम्रो नगरपालिका द्रुत गतिमा चाहिँ सहरीकरण भएको छ र हाम्रो नगरपालिका भित्रको 10 वडा मध्ये चाहिँ वडा नम्बर 5 को केही भाग, 6 को केही भाग र त्यसपछि 7 को केही र 8 र 9 मा अलि बढी मात्रामा चाहिँ के भन्दाखेरि कृषिको सम्भावना छ। त्यो सम्भावना भएको कारणले गर्दा यो वर्ष जुन हामीले बजेट पेश गर्यौं आगामी आर्थिक वर्षको लागि त्यस बजेटमा कृषिलाई चाहिँ जुन निर्वाहमुखी कृषि प्रणाली हाम्रो नगरभित्र चलिरहेको थियो त्यो निर्वाहमुखी कृषि प्रणालीलाई चाहिँ हामीले यान्त्रिकरण गर्दै त्यसलाई व्यावसायीकरण गरेर जानुपर्छ र किसान दाजुभाइ दिदीबहिनीहरू जो कृषि पेसामा संलग्न हुनुहुन्छ उहाँहरूको जीवनस्तर उकास्नको लागि र उहाँहरूले चाहिँ के भन्दाखेरि को जुन कृषिमा लगानी गरेको जुन श्रम छ, पसिना छ र पुँजी छ त्यसको चाहिँ रेट अफ रिटर्न राम्रोसँग आओस् भन्नको लागि यस वर्ष महालक्ष्मी नगरपालिकाले कृषिलाई व्यावसायीकरण गर्नको लागि हामीले झन्डै 70 लाख भन्दा बढी बजेटलाई कृषि क्षेत्रमा विनियोजित गरेका छौं र यो विनियोजित बजेटले कृषकहरूको चाहिँ के भन्दाखेरि कृषि पेशामा लाग्ने बिउ बिजन उपलब्धतामा सहरीकरण गर्नेदेखि लिएर उहाँहरूको सिप, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने र उहाँहरूको पेशालाई यान्त्रिकरण गरेर लाने र त्यस पछाडि हामीले सामूहिक कृषि प्रणालीलाई स्थापित गर्नको लागि आवश्यक बिउ पुँजीहरू उपलब्ध गराउने, तालिम दिने र सम्बन्धित चाहिँ के भन्दाखेरि एउटा चाहिँ फाइनान्सियल इन्स्टिट्युटहरूसँग सरल ब्याज दरमा चाहिँ ऋणहरू उपलब्धता गराइदिने कार्यक्रमहरूलाई समेत राखेका छौं र कृषि उपजमा जुन विभिन्न कारणले गर्दाखेरि अतिवृष्टिको कारणले धेरै पानी पर्नाले, असिना पर्नाले, पहिरो जानाले जुन चाहिँ कृषिमा लाग्ने दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नोक्सानी हुन्छ त्यो नोक्सानीको लागि समेत रिकभरीको लागि महालक्ष्मी नगरपालिकाले एउटा कोष खडा गरेको छ। त्यस मार्फत हामीले उहाँहरूको त्यस्तो किसिमको नोक्सानीलाई समेत पनि स्रोत भर्नाको लागि यो व्यवस्थापन गरेका छौं र साथै कृषिमा लाग्ने जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यदि उहाँहरू व्यावसायिकरणतर्फ जानुहुन्छ भने र उहाँहरूलाई चाहिँ बजारीकरण गर्न सरल होस् भन्नको लागि साना चारपाङ्ग्रे गाडीहरू र त्यसपछि ठेलागाडा जस्ता अन्यहरू यातायातका चाहिँ तरकारीलाई बजारसम्म पुर्याउनको लागि सहज हुनको लागि सहज बनाउनको लागि आवश्यक चाहिँ साधनहरू छ। त्यो साधनहरूमा समेत पनि नगरपालिकाले चाहिँ एउटा लागत सहभागिता दिने गर्ने व्यवस्थालाई समेत पनि हामीले मिलाएका छौं। हजुर, जुन यो पर्यटन क्षेत्रको कुरा गर्नु पर्दा के छ पर्यटन क्षेत्र तथा यसको पूर्वाधारहरूको अवस्था के रहेको छ त? महालक्ष्मी नगरपालिकामा पर्यटनको प्रचुर सम्भावना भएको क्षेत्र भनेको लाकुरी भन्ज्याङ हो
र लाकुरी भन्ज्याङलाई हामीले पर्यटन पूर्वाधार विकासको लागि आवश्यक कामहरू हामीले अगाडि बढाइरहेका छौँ र त्यसको मास्टर प्लान हामीले बनाएका छौँ र त्यसको डिपिआर तयार भएको छ र त्यस पछाडि त्यो सँगसँगै हाम्रो चाहिँ धार्मिक पर्यटनसँग पनि सम्भावना बोकेको भएकोले वडा नम्बर 6 र वडा नम्बर 8 सँग हाम्रो चाहिँ नेवारी संस्कृति कला परम्परा वेशभूषा यो सबै भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई त्यसतर्फ पनि एउटा धार्मिक पर्यटनतर्फ पनि हामीले जोड्न सक्ने सम्भावना देखेका छौँ त्यो अनुसार पनि हामीले जोडेका छौँ र त्यसपछि हाम्रो नगरपालिकाभित्र भएको हिन्दू फिलोसफी अनुसार पनि र बुद्धिस्ट फिलोसफी अन्तर्गत पनि भएका हाम्रा मठ मन्दिरहरू जुन छ अशोक स्तूपादेखि लिएर चाहिँ अन्य अरू हाम्रा निकै पुराना मठ मन्दिरहरू छन् ती मठ मन्दिरहरूको समेत पनि प्रवर्धन गर्दै तिनीहरूको संवर्धन गर्दै हामीले चाहिँ पर्यटनसँग धार्मिक पर्यटन र अर्को चाहिँ हाम्रो लाकुरी भन्ज्याङसँग हाम्रो सिंहऋषिको गुफा छ त्यो सिंहऋषिको गुफासँग धार्मिक पर्यटन जोड्ने र अन्य अरू पर्यटकलाई चाहिँ हामीले लाकुरी भन्ज्याङसँग जोड्ने यो विधि मार्फत चाहिँ हाम्रो नगरपालिकाको समृद्धिको लागि पर्यटनको सम्भावना बोकिएको छ त्यसको लागि आवश्यक कामहरू हामीले अगाडि बढाइरहेका छौँ। हजुर, जस्तो यो कोभिडले गर्दा प्रभावित भएका विभिन्न क्षेत्रहरू मध्ये सामान्य जनजीवन पनि प्रभावित भयो। यसमा चाहिँ दैनिक रूपमा काम गरी खाने मजदुरहरूको अहिले अवस्था के रहेको छ महालक्ष्मी नगरपालिकाभित्र? अनि कोभिड-19ले जुन असर पारेको छ महालक्ष्मी नगरपालिकाभित्र दैनिक ज्यालादारी गरेर खाने मजदुरहरूको जीवनस्तर राम्रो छ। किनभने हामीले भन्यौं नगरपालिकाभित्र कोही पनि यो कोभिडको कारणले भोकै पर्ने व्यवस्थालाई हामीले अन्त्य गरेका छौँ। हाम्रो नगरपालिकाभित्र कोही पनि नागरिकहरू चाहे स्वदेशी हुन् चाहे विदेशी हुन् उहाँहरू भोकै हुनुहुन्न। मैले अघि नै पनि उल्लेख गरेँ हाम्रो नगरपालिकाभित्र चाहिँ श्रमसँग चाहिँ खाद्यान्न कार्यक्रम जोडेका छौँ। 2 दिन काम गरेर हामी 30 केजीको 1 बोरा चामल हाम्रा ती दाजुभाइ दिदीबहिनीहरू जो श्रमसँग जोडिन चाहनुहुन्छ उहाँहरूलाई दिन्छौँ र श्रम नगर्नेलाई दिँदैनौँ। र श्रम हामी कसलाई श्रममा जोड्दैनौँ भन्दाखेरि हामी ज्येष्ठ नागरिकहरूलाई श्रममा जोड्दैनौँ, हामी अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई श्रममा जोड्दैनौँ, सुत्केरी दिदीबहिनीहरूलाई जोड्दैनौँ, गर्भवती दिदीबहिनीहरूलाई जोड्दैनौँ र बाल बच्चाहरूलाई हामी जोड्दैनौँ। ती बाहेक युवा युवतीहरू जो श्रम गर्न सक्नुहुन्छ शारीरिक रूपमा ती सबै व्यक्तिहरूले श्रम अनिवार्य गर्नुपर्छ र त्यो श्रम चाहिँ हाम्रो नगरपालिकाको विकास निर्माणका कामहरू पनि हुन सक्छ, त्यो उपभोक्ता समितिले गर्ने पनि हुन सक्छ, त्यो ठेकदारबाट गर्ने पनि हुन सक्छ र हाम्रो नगरपालिका भित्रका हाम्रा किसान दाजुभाइहरूको खेतीपाती गर्ने पनि हुन सक्छ र अन्य औद्योगिक क्षेत्रमा आवश्यक चाहिँ मजदुरहरू पनि हुन सक्छ। र यी यदि उपभोक्ता समिति ठेकेदार हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू अथवा उद्योग धन्दा यदि त्यहाँ काम गर्नुहुन्छ भने उहाँहरूको पारिश्रमिक त्यो सम्बन्धित व्यक्तिले नै दिन्छ, सम्बन्धित त्यो काम लगाउनेले संस्थाले नै दिन्छ। होइन नगरपालिकाको सार्वजनिक स्थलहरू सरसफाई, बाटोघाटोको पुल कुलेसाहरू खन्ने, राजकुलोहरू खन्ने, अन्य मठ मन्दिर अन्य सार्वजनिक स्थलहरूमा जुन नगरपालिका वडा कार्यालय मार्फत लगाएको कामहरू छ ती कामहरूमा चाहिँ नगरपालिकाले खाद्यान्न दिन्छ र यसरी खाद्यान्न दिइसकेपछि उहाँहरूको श्रमको पनि सम्मान हुने, उहाँहरूको पनि इज्जत हुने, उहाँहरूले पनि हामीले काम गरेर राहत लिएको, हामीले त्यसै राहत लिएको होइन भन्ने पनि उहाँहरूको सम्मान हुने, दुईटै व्यक्तिको पनि प्रतिष्ठामा आँच नहुने र श्रमको पनि उचित मूल्याङ्कन हुने भएकोले यो विधिलाई हामीले विगत लामो समयदेखि हामीले स्थापित गरेर आएको छौँ र अहिलेसम्म त्यो निरन्तर रूपमा चलिरहेको छ। त्यसकारण कोभिडको कारणले लगायत अन्य अरू महामारीको कारणले पनि अब हाम्रो नगरपालिकाभित्र यदि त्यस्तो किसिमको समस्या आयो भने त्यो हाम्रो श्रम ब्याङ्कमा जुन हामीले कोष खडा गरेका छौँ त्यो कोष मार्फतै उहाँहरूलाई आवश्यक चाहिँ काममा लगाउनेदेखि लिएर खाद्यान्न उपलब्ध गराउनु पर्ने कामहरू हामी गर्छौँ र अहिले त्यसकारण हाम्रो नगरपालिकामा खाद्यान्नसँग कामको कार्यक्रम निरन्तर चलि नै रहेको छ अहिले पनि र उहाँहरू कोही पनि भोकै हुनुहुन्न। हजुर, आगामी मौद्रिक नीतिबारे यहाँले के भन्नुहुन्छ? होइन, अब आगामी मौद्रिक नीति त अब राष्ट्र ब्याङ्कले तयार गर्छ, राष्ट्र ब्याङ्कले निकाल्छ र हामीले चाहिँ के भन्दाखेरि नेपालको अर्थतन्त्रलाई चलायमान गर्नको लागि हामीले हरेक हाम्रो जनजीवनहरूलाई चाहिँ के भन्दाखेरि उत्पादनसँग जोडिनुपर्छ। यदि उत्पादनसँग नजोडिने हो भने हाम्रा जीवन स्तरहरू, हाम्रो चाहिँ आर्थिक अवस्थाहरू दिनानुदिन कमजोर भएर जान्छ। अहिले जुन विश्व महामारीले संसारको इकोनोमी चाहिँ तहस भएको अवस्था छ भने त्यसको कारणले नेपालको इकोनोमी पनि के भन्दाखेरि दिन प्रतिदिन बिग्रिँदै गइरहेको अवस्था छ। यो इकोनोमीलाई स्ट्रेन्थन गर्नको लागि, नेपालको इकोनोमीलाई बलियो बनाउनको लागि सबैजना चाहिँ कोभिड फ्रेन्डली हुँदै, कोभिडसँग आत्तिएर होइन, यो कोरोना भाइरससँग हामी आत्तिएर होइन, योसँग सहजता अपनाएर सचेत भएर
र हामीले भिडभाडमा सकेसम्म नजाने र कुनै पनि काम लाउँदा पनि एउटा फिजिकल डिस्टेन्स मेन्टेन गराएर उहाँहरूको सुरक्षालाई मध्यनजर राखेर हामीले मास्क प्रयोग गरेर त्यसपछि हामीले चाहिँ के भन्दाखेरि पटक पटक हात साबुन पानीले हात धोएर र यसरी हामीले चाहिँ कामहरू गरेर गयौँ भने हाम्रो इकोनोमी त्यो किसिमको इकोनोमी अहिले बिग्रिसकेको अवस्था छैन। हामी यसलाई सुधार्न सक्छौँ। किन जब चाहिँ आर्थिक गतिविधि चलायमान हुन नेपालका ठुल्ठुला योजनाहरूदेखि साना विकासका योजनाहरू निरन्तर रूपमा चलेर गयो भने त्यो चलेर जाँदाखेरि जुन चाहिँ के भन्दाखेरि भुक्तानीको जुन सिस्टम राम्रो हुन्छ, ब्यालेन्स अफ पेमेन्ट राम्रो भइसकेपछि के भन्दा नेपालको चाहिँ ब्याङ्कहरूमा हुने तरलतादेखि हरेक व्यक्तिहरूको हात हातमा पैसाहरू पुग्छ। त्यो चाहिँ एउटा चाहिँ जब मान्छेसँग पैसा हुन्छ, पैसा भएपछि उसले सामान खरिद गर्छ, सामान खरिद गरिसकेपछि चाहिँ जुन व्यापारीसँग भएको पैसा फेरि ब्याङ्कमा जान्छ र त्यो पैसा फेरि पनि के भन्दा यसरी जुन एउटा सर्कुलर इकोनोमीको जुन काम हुन्छ त्यसको आधारबाट चाहिँ हाम्रो मौद्रिक प्रणालीमा चाहिँ सुदृढ बन्दै जान्छ र हाम्रो इकोनोमी चाहिँ स्ट्रेन्थेन हुन्छ। त्यसकारण हरेक योजनाहरूलाई जतिसक्दो छिटो कार्यान्वयन गर्नुपर्छ, हरेक व्यक्तिहरू उत्पादनसँग जोडिनुपर्छ र यो कोभिड-19बाट आत्तिएर होइन, त्रासदीपूर्ण वातावरण होइन, योसँग सचेत हुँदै सजगता अपनाउँदै हामीले आफ्नो व्यक्तिगत चाहिँ दूरी कायम, भौतिक दूरी कायम गर्ने, त्यसपछि मास्क प्रयोग गर्ने, सेनिटाइज गर्ने, साबुन पानीले हात धुने, यी कामहरू गर्दै हामीले चाहिँ हाम्रो चाहिँ हरेक किसिमको गतिविधिहरू, आर्थिक गतिविधिहरू सञ्चालन गरेर लाने हो भने हाम्रो इकोनोमी बलियो हुन्छ। र अहिले चाहिँ हामी जुन अवस्थामा नेपालको इकोनोमी बिग्रियो भन्ने अवस्थामा छ, मलाई लाग्छ त्यो अवस्थामा बिग्रिसकेको छैन र अब हामीले चाहिँ बिस्तारै बिस्तारै हाम्रा सबै किसिमको दैनिकीहरू, आर्थिक गतिविधिहरूलाई चाहिँ चलायमान गर्दै गर्दै लानु चाहिँ पर्छ।